डियर कल्याण, उज्यालोमा पोखिएको जुन जब बादलभित्र ओझेल पर्छ, तब स्निग्ध देखिने तलाउभित्र पनि अँध्यारोले साम्राज्य जमाउँदो रहेछ। उज्यालोले छर्लङ्गिएको मनभित्र पनि जब जुनले उदाउन छोडेर बादलभित्र ओझेल पर्छ, तब स्निग्ध भएका मनका किनाराहरू पनि तलाउभित्र डुबेर अँध्यारोको साम्राज्यमा हराउँदा रहेछन्। जुन अनि जिन्दगानी, जिन्दगानी अनि बादल उस्तै उस्तै हुँदा रहेछन्। डियर कल्याण, म सुनाउँछु आज तपाईलाई मेरो कथा। मेरो जन्म विक्रम सम्वत 2050 साल ज्येष्ठ महिनाको 20 गते काभ्रे प्लान्चोकको सापिङ गाविस 4 र हाल भोम्लो गाविस वडा नम्बर 1 मा भएको हो। मेरो घरमा मेरो परिचय खुलाउनु पर्दा पिपल टोल भनेपछि सबैले बुझ्छन्। म घरको कान्छो छोरा, मेरो 2 जना दाइ, 4 जना दिदी बहिनी मध्ये म घरको कान्छो छोरा। मेरो बुबा गाउँमा खेती किसानी गर्नुहुन्थ्यो। मेरो आमाले बुबालाई सघाउनुहुन्थ्यो। अझ प्रष्ट रूपमा भन्नुपर्दा मेरो घर दोलाल घाटबाट 7 किलोमिटर पूर्वमा पर्छ। गाउँमा किसानीको रूपमा मेरो परिवार परिचित थियो। गाई भैँसी थुप्रै थिए। बाख्राहरू त त्यति बेला 15-20 वटा थिए। गाउँमा महिला डेरी भवन थियो। त्यहाँ दूधहरू बिहान बिहान जान्थ्यो। दूध राम्रै बिक्री हुन्थ्यो। तर भूकम्पपछि त्यो डेरी रहेको भवन पनि तहस नहस भयो। त्यसपछि दूधले राम्रोसँग बजार पाउन सकेन। मैले सानोमा कक्षा 4 सम्म श्री जनहित प्राथमिक विद्यालयमा पढे। कक्षा 4 बाट सुरु गरे मैले त्यहाँ। घरबाट 5 मिनटको दूरी थियो। डियर कल्याण, दाई दिदीहरू सबैले त्यही पढ्नुहुन्थ्यो। कक्षा 4 पछि श्री सेती देवी माध्यमिक विद्यालय देउरालीमा पढ्न थाले मैले। मेरो स्कुलको प्रधान अध्यापकको नाम हो गोकुल प्रसाद पराजुली। काभ्रे प्लान्चोकमा शिक्षा क्षेत्रका हरेक मान्छेले चिन्छन् गोकुल प्रसाद पराजुली भनेपछि। उहाँ राम्रो शिक्षक हुनुहुन्थ्यो। प्रधान अध्यापक भए पनि उपर खुट्टी लाएर बस्नु हुँदैन थियो, आफै पढाउन हिँड्नुहुन्थ्यो। मेरो गाउँमा बाहुन, नेवार, छेत्री र दलितहरूको बाक्लो बस्ती थियो। मेरो बुबा खाती थरको हुनुहुन्थ्यो। अझ भनौं भने हामीलाई समाजमा अछुत जातको भनेर नामाकरण गरिएको थियो। तर पछि डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुने बेलाको कुरा हो। त्यति बेला हाम्रो नागरिकता बनाउँदा आफ्नो थरहरू परिवर्तन गर्न पाउने र सजिलैसँग परिवर्तन गर्न पाउने व्यवस्था भएकोले मेरो बुबाले मेरो नाम सुदीप खत्री राखिदिनु भएको थियो। मेरो नागरिकतामा सुदीप खत्री छ, त्यसैले मैले तपाईलाई सुदीप खत्री भनेर पठाएको छु र नागरिकता पनि पठाएको छु। डियर कल्याण, तपाईलाई म सुनाउँछु मेरो कथा। म गाउँमा गुच्चाहरू खेल्ने, उकाली ओह्रालीहरू गर्ने मेरो बालापन त्यसरी बित्यो। जब माथितिरको गणेश हिमाल छर्लङ्ग देखिन्थ्यो, तब हामी थकित भएको मन पनि शीतल हुन्थ्यो। मेरो देश सुन्दर छ। मेरो देश जतिको सुन्दरता कहीँ छैन। तर त्यही सुन्दरता भित्रको गरिबीले देशलाई छिया छिया पारेको छ र युवाहरू विदेशमा मरुभूमिमा तातो बालुवामा काम गर्छन्। युवाहरू मरुभूमिको तातो बालुवामा काम गरिरहेको बेला
जब म मेरो गाउँमा उक्लेर माथितिरको गणेश हिमाल हेर्छु तब मलाई रुन मन लाग्छ मेरो देशको अवस्था देखेर। कति सुन्दर ठाउँ छ, कति सुन्दर छ देश, तर सुन्दरताबाट ओर्लिँदै गएको मेरो देशको कथा मसँग पनि गाँसिएको छ डियर कल्याण। यसरी मैले बाल्यकाल बिताउँदै गए। म 7 कक्षामा हुँदा मेरो 2वटा दिदीको विवाह भइसकेको थियो अनि माइलो दाइले पनि विवाह गरिसक्नु भएको थियो, आफै गर्नुभएको थियो र उहाँ काठमाडौँ गइसक्नु भएको थियो। किनकि त्यति बेला दाइहरूलाई माओवादी युद्धको कारणले घरमा बस्न गाह्रो थियो। त्यसैले दाइहरू जोगिनको लागि, त्यो राजनीति र द्वन्द्वबाट जोगिनको लागि काठमाडौँतिर विस्थापित भइसक्नु भएको थियो। तर म गाउँमै पढ्थेँ किनकि म बच्चै थिएँ। स्कुलमा म राम्रो थिएँ, पुरस्कार पाउँथे, पढाइमा अब्बल थिएँ डियर कल्याण। विक्रम सम्वत 2068 सालसम्म मैले गाउँमै बिताएँ र गाउँबाट एसएलसी दिएँ र प्रथम श्रेणीमा पास गरेँ र गाउँमा म नै हुँ प्रथम श्रेणीमा पास गर्ने। मेरो पिपल टोल वरपरको मान्छे सबैजना खुसी भए मेरो रिजल्ट आउँदा। म सुनाउँछु डियर कल्याण। जिन्दगानीको बदलिएको नक्सालाई इरेजरले मेटेर फेरि सच्याउन सकिँदो रहेनछ। जिन्दगानी नै बदलिएको नक्सा आफ्नो अगाडि जस्ताको तस्तै उतारिएपछि त्यसलाई परिवर्तन गर्न जति इरेजरले मेटे पनि सकिँदो रहेनछ। म सुनाउँछु आज मेरो कथा तपाईलाई डियर कल्याण। दिल खोलेर सुनाउँछु मेरो कथा, बस दिल खोलेर। डियर कल्याण, हावाको बेगले, हुरीको लहरले भत्काउन नसकेका पर्खालहरू जब समयले भत्काइदिन्छ। हावाका बेगले, हुरीको लहरले भत्काउन नसकेका मनहरू जब समयले भत्काइदिन्छ तब जिन्दगी सिसा जस्तै फुट्दो रहेछ, कहिल्यै नजुटिने गरी। कहाँबाट सुरु गरौँ म मेरो कथा? म सुनाउँछु डियर कल्याण। विक्रम सम्वत 2068 सालमा म एसएलसी पास भए र 67 सालमा दिएको परीक्षा 68 सालमा रिजल्ट आएपछि म 68 सालमा पास भए। त्यसपछि त्यही महिनाको असारमा म काठमाडौँ आए। काठमाडौँ आएर मेरो माइलो दाइको डेरा बसन्तपुरमा बसे। मेरो माइलो दाइको नाम कृष्ण खाती हो। दाइको आफ्नै ट्याक्सी थियो, दाइले ट्याक्सी चलाउनुहुन्थ्यो, भाउजू पनि हुनुहुन्थ्यो। दाइको संघर्षको दिन चलिरहेको थियो। कति गाह्रो छ काठमाडौँमा संघर्ष गरेर बाँच्न। हरेक उत्पीडनबाट गुज्रिएका मान्छेहरूलाई थाहा छ काठमाडौँ कति कठिन छ भन्ने, र त्यही दाइले गाडी चलाउनुहुन्थ्यो। काठमाडौँ आएर उच्च शिक्षा परिषद सानो ठिमीमा गएर मैले छात्रवृत्तिको लागि निवेदन दिएँ। परीक्षा दिए, मैले छात्रवृत्ति पाए, तर 50% मात्र पाएपछि म गाउँमा आए। किनकि गाउँमा त्यति बेला +2 को पहिलो ब्याचको पढाइ सुरु हुँदै थियो। त्यसैले शिक्षकहरूले मलाई खोज्नु भयो। सोचे मैले काठमाडौँमा पढ्न सकेन मेरो गरिबीको कारणले भने म गाउँ गएर पढ्छु भनेर गाउँ आएर पढेँ। म विज्ञान विषय पढ्न चाहन्थे डियर कल्याण, तर आर्थिक अभावको कारणले म गाउँमा गएर आफ्नै गाउँको +2 पढ्न थाले। किनकि बुबाको उमेर ढल्कदै थियो। 4 जना दिदी बहिनी, हामी दाजुभाइ। बुबालाई व्यवहार सम्हाल्न गाह्रो थियो। किसानी गरेर कति पुग्थ्यो र डियर कल्याण। त्यसैले आर्थिक अभावको कारण गाउँमा फर्केपछि गाउँमा पढाइ मात्र हुँदैन, गाउँमा राजनीति पनि चल्छ र राजनीतिबाट कोही पनि अछुतो हुन सक्दैन। हाम्रो देशमा राजनीति बढी चल्छ काम भन्दा।
जबसम्म देश 24 घण्टा काम गर्ने वातावरण तयार हुँदैन तबसम्म राजनीति गरेर मात्र केही बन्द रहेनछ भन्ने कुरा आजका दिनहरूमा म महसुस गर्छु। तर त्यति बेला गाउँमा आएपछि गाउँ एकाइ कमिटीमा मलाई बस्नुपर्ने बाध्यता भयो र म बसेँ र राजनीतिमा छिरे। सुरुमा म माओवादी गाउँ कमिटीको सदस्य बने। समय गुज्रदै गयो, पढाइको साथसाथै राजनीति पनि अगाडि बढ्दै गयो। त्यसपछि म 71 सालमा फेरि काठमाडौँ आएँ र कम्प्युटर सिक्ने र दाइको सँग बस्ने भनेर काठमाडौँ आएपछि दाइको आफ्नै समस्या थियो। त्यसपछि म दिदीसँग बसेँ। बिराजुले पनि गाडी चलाउनुहुन्थ्यो र त्यहीँबाट म नेपाल कमर्स क्याम्पस मीन भवनमा बीबीएस जोइन गरेँ। बीबीएस जोइन गरेर पढ्दै थिएँ टियर कल्याण। विक्रम सम्वत 2072 साल वैशाख 12 गते भूकम्प गयो। सारा देश तहस नहस भयो। त्यसको वर्णन गर्न चाहदैन। त्यो विकराल दृश्यको वर्णन म कसरी गरौं? म त्यसलाई यहीँ छोडेर म मेरो कथातिर दौडन्छु टियर कल्याण। 72 सालको वैशाख 12 गतेको भूकम्पले मेरो गाउँ पनि तहस भयो। नहस भएपछि म गाउँ आएँ। भत्किएका घरहरूलाई सम्हाल्ने, गाई बस्तु हेर्ने, मकै छर्ने भएपछि मेरो बुबा आमा उमेर ढल्कदै गएपछि, शारीरिक रूपमा अशक्त हुँदै गएपछि सारा जिम्मेवार मैले लिनु पर्यो र त्यसपछि म गाउँमा बस्न थालेँ र परीक्षा दिन मात्र काठमाडौँ आउन थालेँ। विक्रम सम्वत 2073 साल असोज महिनाको कुरा हो। म गाउँबाट आधा घण्टा हिँडेर चेहरे भन्ने ठाउँमा आएर बस चढेँ। बसमा खाली सिट थियो, त्यहीँ बसेँ। एउटा सिट मात्र खाली थियो, त्यहीँ बसेँ। तर छेउमा एकजना केटी थिए। बस दौडदै अगाडि बढिरहेर दोलाल घाट आयो। मैले छेउमा बसेको केटीतिर हेरेँ। सफा अनुहार भएकी पातली। त्यो केटीलाई राम्रोसँग हेर्ने कुरा थिएन। म आफ्नै धुनमा थिएँ, ऊ पनि आफ्नै धुनमा। बसमा गीत बजिरहेको थियो। बस त्यहाँबाट 5 खाल आयो र 5 खालमा रोकियो। त्यति बेलासम्म हाम्रो बोलीचाली भएको थिएन। तर 5 खाल आएपछि गाडी बाटोको खाल्टोमा जोल्टिङमा परेर बेसकन ठोकियो। बसका सबै मान्छे उफ्रिए, अर्थात् बसले उफाड्यो। ठिक त्यति बेला हामी एक अर्कोसँग नराम्रोसँग ठोकियो। मैले त्यति बेला भने, सरी, तपाईलाई चोट लाग्यो। उसले होइन लागेको छैन भनेर आफूले आफूलाई सम्हाली। त्यसपछि मैले प्रश्न गरेँ, कहाँ पुग्नु पर्ने हो तपाईलाई भनेर। उसले आफन्त बिरामी भएकोले धुलीखेल अस्पताल जान लागेको कुरा गरी। मैले कहाँबाट आउनुभयो भने उसले सुकुटे सागा चौकबाट भने अनि नाम सोधे। उसले आफ्नो नाम सुनी केसी भने। त्यसपछि मैले सागा चौकमा रहेका मेरा साथीहरूको नाम भने। उसले चिन्दो रहेछ सबैलाई, मेरा फेसबुक फ्रेन्डहरू छन् भने। त्यसपछि हामी झन् खुल्न थाल्यौं। बस धुलीखेलतिर उक्लदै गयो। 5 खालबाट बस जति जति धुलीखेलतिर उक्लदै गयो, हाम्रो कुराले पनि उकाली चढ्दै गयो। धुलीखेल आएपछि बस रुक्यो। ऊ झरेपछि म पनि झरे टियर कल्याण। त्यसपछि मैले बसको भाडा तिरिदिए। उनले हुँदैन भन्दा भन्दै पनि मैले बसको भाडा तिरिदिए। र त्यसपछि मैले चिया खाउँ भने उनले खाँदैन भने। म उभिएर कुरा गर्दै थिएँ। मैले उनको फोन नम्बर मागे। उसले फोन नम्बर दिए र हस्पिटलसम्म पुगेर मैले उसलाई बाई गरेर गाडीमा चढेर म काठमाडौँ आएँ टियर कल्याण। म आज सुनाउँछु तपाईलाई मेरो कथा। टियर कल्याण। उज्याला पंखहरू फिजाएर जिन्दगीले जब सपनाको आकाशमा सैर गर्छ,
उज्याला पंखहरू फिजाएर जिन्दगीले जब आकाशको माथि माथि विचरण गर्छ, तब सपनाका दोसाधहरूबाट ओर्लदै जाने भन्ज्याङहरू यति साँगुरा लाग्दै जान्छन् कि जिन्दगी यथार्थको धरातलमा अचानक बजारिन पुग्छ र बजारिने ती सपनाहरू सिसा जस्तै टुक्रा टुक्रा हुँदा रहेछन्। म सुनाउँछु तपाईलाई मेरो कथा। यसरी म सुनी केसीसँग विदा भएर काठमाडौँ आएँ। त्यो दिन पहिलो दिन, तर आएको तेस्रो दिन मेरो मोबाइल हरायो। फोन गर्छु भन्दा भन्दै म छटपटिरहेँ। त्यसपछि मैले मेरा साथीहरूको नाम भनेको सम्झेँ र साथीहरूको गएर उसको फ्रेन्ड लिस्टमा हेर्दा ऊ त्यहीँ थिए। मैले त्यहीँबाट सर्च गरेर खोजेँ अनि उसलाई भेटेँ। त्यति बेला म काठमाडौँमा बसेर पढ्दै थिएँ र जापानिज ल्याङ्ग्वेज पनि सिक्दै थिएँ। मैले रिक्वेस्ट पठाएपछि उसले फ्रेन्ड रिक्वेस्ट स्वीकार गरे। अब मैले फेसबुकबाट उसको फोन नम्बर मागे, उसले दिए। त्यसपछि हामीले फोन गर्न थाल्यौं। हाम्रो भेट्ने कुरा भयो। विक्रम सम्वत 2073 साल मंसिर 7 गते भेट्ने कुरा भयो धुलीखेलमा। ऊ सुकुटेबाट सरकारी स्कुलको ड्रेसमै धुलीखेल आई। म काठमाडौँबाट धुलीखेल गए। धुलीखेलको बस स्टपमा म उसलाई कुरिरहेको थिएँ। ऊ बसबाट ओर्ली। मलाई देख्न साथ ऊ खुसी भई। बुझ्याली प्रष्ट देखिने उसको अनुहार भित्रको झझलको अत्यन्तै सौन्दर्यपूर्ण थियो। यो हाँसी हाँस्दा लहरै देखिने दाँतहरू मेरो लागि भारी सौन्दर्य थिए र उत्तरतिरका हिमाल खुले जस्तै ऊ खुलेकी थिए। त्यो दिन हामी त्यही धुलीखेलको एउटा रिसोर्ट बाहिर बस्यौं। परिचय भयो, दुःखका कुराहरू भए, सुखका कुराहरू भए, ढेर कल्याण। करिब 2-3 घण्टासम्म हामी त्यही बस्यौं। त्यति बेला उनले मेरो नाम सोधिन्, ढेर कल्याण। फेरि मैले आफ्नो नाम सुदीप खत्री भने, किनकि मेरो नागरिकतामा जे थियो मैले त्यही भने। कतै मैले आफूलाई ढाँटेको छु कि जस्तो अनुभव पनि भयो, तर मैले त्यतातिर ध्यान दिइन। र त्यसपछि हामी त्यहाँ थुप्रै घण्टा कुरा गर्यौं। मैले आफ्नो जीवनको कथा सुनाए। म यस्तो, म उस्तो, म काठमाडौँमा पढ्दैछु, जापानिज भाषा सिकेर जापान गएर उच्च शिक्षा हासिल गर्ने मेरो लक्ष्य छ। राजनीति त आफ्नो ठाउँमै छ, सधैँ छ भने। मेरो कुरा सुनेर उनले चिन्ता नलिनु भनी र त्यति सबै कुरा गरिसकेपछि बेलुका घर पुगेर उसले फोन गरी। मलाई त्यति बेला मेरो ठुलो दाइ विदेशमा हुनुहुन्थ्यो। उहाँको भाउजू ओली थरको हो, ससुराली रोल्पा हो मेरो दाइको, ठुलो दाइको। र ठुलो दाइले पैसा पठाइदिनुहुन्थ्यो पढ्नको लागि। त्यसैले मैले विभिन्न ठाउँबाट सहयोग लिएर आफ्नो पढाइको गुजारा चलाइरहेको थिएँ। उनीसँग भेट भएको पहिलो भेट। त्यसपछि फोनमा कुरा हुँदाहुँदै ठीक 1 महिना पछाडि विक्रम सम्वत 2073 साल पौष 8 गते हाम्रो फेरि धुलीखेलमा भेट भयो। म सुनाउँछु मेरो जीवनको कथा, ढेर कल्याण। हामीले धेरै समय त्यहाँ गुजार्यौं। त्यसपछि हामी भावनाबाट माथि उठेर एकअर्काको अगालोमा बाँधिन थालिसकेका थियौं। ऊ मलाई खोज्दै आउँथे, म उसलाई खोज्दै जान्थे। हाम्रो भेटिने ठाउँ धुलीखेल थियो। कहिलेकाहीँ ऊ स्कुलकै ड्रेसमा आउँथे त कहिलेकाहीँ कुर्ता सुरुवालमा साधारण ड्रेसमा आउँथे। म पनि काठमाडौँबाट जान्थे। हाम्रा दिनहरू यसरी बित्दै गए। विक्रम सम्वत 2074 साल
वैशाख 20 गतेको कुरा हो डियर कल्याण। त्यो दिनको कुरा म तपाईलाई सुनाउँछु। हामी फेरि धुलीखेलमा भेट भयौं। त्यो दिन उसले पहिलो पटक अब हामी सँगै जिन्दगी बिताउनु पर्छ भने म त उसलाई मन पराइसकेको थिएँ। उसले त्यति भनेपछि मलाई के चाहियो? मैले नि कसम खाएँ, उसले नि कसम खाई। कसमले जिन्दगी चल्ने भए, कसमले सब चीज पूरा हुने भए, सायद यो संसारमा धोका भन्ने शब्द निस्कदैन थियो होला डियर कल्याण। मान्छेले कसम खान्छ, तर 2 कदम हिँडेपछि कसम बिर्सन्छ। म सुनाउँछु मेरो कथा। त्यो दिन जब उसले सँगै बिताउने हामीले कसम खायौं, त्यसपछि हामी भित्रका सारा बाधहरू टुट्दै गए। हामी भावनात्मक रूपबाट होइन, मानसिक रूपबाट होइन, हामी शारीरिक रूपबाट पनि एकअर्काको हुन थाल्यौं। हामीले अगालोमा बिताउन थाल्यौं। हामीले एउटै बिस्तारामा अगालो मारेर सारा दिन कटाउन थाल्यौं। किनकि यो प्रेमको कुरा थियो, यो स्नेहको कुरा थियो, यो मायाको कुरा थियो डियर कल्याण। यसरी भेटघाट हुँदै गयो र विक्रम सम्वत 2074 साल वैशाख 20 गतेको कुरा हो डियर कल्याण। म सुनाउँछु तपाईलाई मेरो कथा। हामी धुलीखेलको रिसोर्टको भित्र कोठाबाट निस्केर बाहिर कफी खाँदै थियौं। त्यति बेला सुनिले भने मेरो दिदीले दलितसँग विवाह गर्नुभयो। अहिले पनि उसलाई घरमा आउन रोक्छ, उ रुन थाली। मेरो दिदीले गल्ती गरी भन्ने आशय उसको थियो डियर कल्याण। त्यति बेला मैले प्रश्न गरे, के दलितसँग विवाह गर्नु अपराध हो? के दलितसँग माया गर्नु अपराध हो? तिमी जस्तो पढे लेखेकी शिक्षिकाले कसरी शिक्षा दिन्छौ विद्यार्थीलाई? तिमी आफै भन त। के दलितहरूको मन हुँदैन? के दलितहरूको माया गर्ने अधिकार हुँदैन? के अधिकारहरू टाठा बाठा र हुने खाने र मथिल्लो जातहरूको मात्र पेवा हो प्रेम? मैले प्रश्न गरे। मेरो प्रश्नले जवाब दिन नसक्ने भइनु नि मैले प्रसङ्ग बदले। उनले पनि प्रसङ्ग बदले। तर दिदीको कुरामा जहिले पनि ऊ रुन्थी, रुने गर्थी। मलाई लाग्थ्यो दिदीले परिवारमा सबभन्दा ठूलो गलत निर्णय गरेको जस्तो लाग्थ्यो। त्यो दिन सुकुटी पुगेपछि उसले आफ्नो दिदीसँग कुरा गराए। दिदी भिनाजु त्यहीँको स्थानीय चर्चमा काम गर्नुहुँदो रहेछ र चर्चलाई आफ्नो मन्दिर मान्नुहुँदो रहेछ र क्रिश्चियन धर्मलाई आफ्नो धर्मको रूपमा स्वीकार्नु भएको रहेछ। उसले दिदीसँग परिचय गराएपछि म खुसी भए डियर कल्याण। मलाई लाग्यो जीवनको यो बाटोमा, जीवनको यो अवरोधमा मेरो प्रेमले साकार रूप लिन्छ कि भन्ने जस्तो लाग्यो डियर कल्याण। म सुनाउँछु आज तपाईलाई मेरो जीवनको कथा। डियर कल्याण, कहिलेकाहीँ भावनाका पर्खालहरूले आफैलाई चिथोरिरहे जस्तो लाग्छ। कहिलेकाहीँ भावनाका पर्खालहरूले आफूलाई बिथोलिरहे जस्तो लाग्छ। कहिलेकाहीँ भावनाका पर्खालहरूले आफैलाई चिथोरिरहे जस्तो लाग्छ र भन्न मन लाग्छ जिन्दगानी त चट्टान जस्तो हुनुपर्ने, जिन्दगानी त पहाड जस्तो हुनुपर्ने, साराका सारा चोटहरू सहन सक्ने पहाड जस्तो हुनुपर्ने, आकाशबाट खसेको चट्याङलाई पनि बचाएर उभिन सक्ने पहाड जस्तो हुनु पर्ने। तर मान्छे पहाड बन्न सक्दो रहेनछ। सुनीसँगको सबै कुरा जायज भए,
हामी मानसिक रूपले मात्र होइन, शारीरिक रूपले र भावनात्मक रूपले पनि एकअर्कोमा समाहित हुँदै गयो। ती दिनहरूमा म बिदाका दिनहरूमा गाउँ गइरहन्थे पढाइको साथसाथै। मैले अघि नै अवगत गराए, म पढाइको साथसाथै राजनीतिमा पनि थिएँ। र त्यसपछिका दिनहरूमा म राजनीतिबाट अर्को राजनीतिमा प्रवेश गर्दै माओवादी विप्लव समूहको गाविस अध्यक्ष भए र अहिले पनि गाविस अध्यक्ष नै छु डियर कल्याण। त्यति बेला मैले भुम्लु खानेपानीको समस्यासँग लडे, अरू पार्टीका साथीहरूसँग मिलेर बाटोको लागि लडे र सबै पार्टीका मानिसहरू मिलाएर काम गर्दै गए र ती कामहरू सफल भएपछि मैले स्याबासीहरू पनि पाउँदै गए डियर कल्याण। म सुनाउँछु आज तपाईलाई मेरो कथा, दिल खोलेर सुनाउँछु। यसरी मेरो सम्बन्धको पर्खालले फेरि प्रारूपता पाउँदै गयो, सकारात्मक रूपमा अगाडि बढ्दै गयो। समय आफैबाट विस्थापित हुँदै जाने क्रममा समयले आफैलाई ठुङ्दै जाने क्रममा म पनि हिँडिरहे यो जीवनको यात्रामा। म सुनाउँछु तपाईलाई मेरो कथा। म सुनीलाई पाउनको लागि पढाइका साथसाथै सबै कुरालाई अगाडि बढाउन चाहन्थे र ती दिनहरूमा म काठमाडौँमा बसेर पढिरहेको थिएँ। त्यसपछि मैले जापानिज भाषाको लागि नाम निकाले, तर COE आएन र म गएन। र त्यति बेला पढाइको चाप र आफ्नै कारणले, राजनीति कारणले म दाई दिदीसँग छुटिएर बसन्तपुर नजिकैको जैसी देवल चोकमा बस्थे। अहिले पनि त्यही बस्छु डियर कल्याण। हरेस खाएको थिएन। जापानमा नभएपछि मैले फेरि अस्ट्रेलिया ट्राई गरेँ। ती दिनहरूमा सुनिले भन्थे, तपाईँ विदेश जानुहोस्, तपाईँ गएपछि मेरो इज्जत बढ्छ, मलाई बाटो खोल्छ, मलाई कसैले मेरो बाटो खोल्छ, मलाई कसैले रोक्न सक्दैन। मैले उसको कुराको लागि पढ्न थालेँ, IELTS पनि पढ्न थालेँ, तर गरिबीको कारणले, अभावको कारणले मैले सबै कुरा सहज रूपमा प्राप्त गर्न सकिरहेको थिएन। एकातिर राजनीतिक रूपमा पनि सक्रिय हुनुपर्ने, अर्कोतिर आर्थिक स्रोत पनि जुटाउनु पर्ने, अर्कोतिर पढाइलाई पनि अगाडि बढाउनु पर्ने। मैले यी सबै चिज पढाउन मलाई कठिन भइरहेको थियो। मेरो राजनीतिक अवस्था राम्रो थियो र गएको चुनावमा डियर कल्याण हाम्रो पार्टीले आफूलाई मन लागेको मान्छेलाई चुनावमा भोट हाल्न सकिने निर्णय गरेको थियो, विप्लव समूहले, माओवादी विप्लव समूहले। त्यसैले त्यति बेला राजनीतिको फेरो समाएर मैले धुलीखेल गएर नागरिकताको स्पेलिङ चेन्ज गरेँ। त्यति बेला मलाई त्यसो गर्न सहयोग गर्नुभएको नेपाली कांग्रेसका मधु आचार्यले सघाउनु भएको थियो। उहाँको सहयोगको प्रशंसा गर्छु म। ती बीचमा भेटघाट हुँदै गइरहेको थियो मेरो सुनीसँग। जति पछि उति भेटघाट हुँदै जान्थ्यो, जति पछि उति माया बढ्दै जान्थ्यो। पछिल्ला दिनहरूमा सुनी निर्वाध रूपमा बसन्तपुर नजिकै रहेको जैसी देवलको चोकमा रहेको मेरो कोठामा आउँथे। हामीले खाना बनाएर खान्थ्यौं, दुःख सुख खान्थ्यौं, जस्तो छ त्यसै खान्थ्यौं। मायाका कुराहरू साटासाट गर्थ्यौं। जिन्दगीको त्यो सपना पनि आज किन विपना जस्तो लाग्दैन डियर कल्याण। जिन्दगानीको त्यो सपनाको फेरो किन आज भेटिँदैन, आफैले आफैलाई प्रश्न गर्छु म।
यसरी मैले नेपाली कांग्रेसका नेता मधु आचार्यको सहयोगमा मैले आफ्नो नागरिकताको स्पेलिङ चेन्ज गरेर फेरि मैले जापानको लागि कोसिस गरेँ। तर त्यति गर्दा पनि भएन। यो कुरा मैले सुनिलाई सुनाए। उसले भन्थे तपाईं विदेश जानुहोस्, मेरो इज्जत बढ्छ। म तपाईंसँग विवाह गर्न मलाई सजिलो हुन्छ। डियर कल्याण, म सुनाउँछु आज तपाईलाई मेरो कथा। जिन्दगीको त्यो हिस्साबाट खसेर जाने, जिन्दगीको त्यो हिस्साबाट टुक्रिएर जाने मेरा जीवनका सपनाहरू, फुटिसकेका सपनाहरू, लुटिसकेका सपनाहरू, सिसा जस्तै टुक्रा टुक्रा भएका सपनाहरू, ती टुक्रिएका सिसाहरूलाई पछ्यौरीमा एक एक गरेर उठाउँदै डियर कल्याण तपाईलाई पठाइरहेको छु। यी मेरा शब्दहरू होइनन्, यी त मेरा टुटेका सपनाहरू हुन्। म आज तपाईलाई सुनाउन चाहन्छु। तपाईको आवाज मार्फत लाखौं लाख मानिसलाई सुनाउन चाहन्छु। दिल खोलेर सुनाउन चाहन्छु मेरो कथा, बस मेरो आफ्नो। डियर कल्याण, जब जब तब म आफै माथि दयनीय पात्र भएको महसुस गर्छु। जब जब म आफ्नै जिन्दगानीको कथा लेखिरहेको हुन्छु, तब तब म आफूलाई एउटा निरीह पात्र भएको महसुस गर्छु। किन आफ्नो कथा आफैलाई दयनीय लाग्छ डियर कल्याण यो जिन्दगानीमा? किन आफ्नै कथा आफैलाई पीडादायी लाग्छ डियर कल्याण? जीवनको संघर्षको कथा मैले तपाईलाई कहाँ कसरी लेखु, कहाँबाट लेखु? म भित्रका उल्झनहरू, म भित्रका पीडाहरू कसरी पोखु डियर कल्याण? मलाई लाग्छ यो नेपाली समाजभित्र, यो नेपाली मिडियाभित्र तपाईं एकजना यस्तो व्यक्ति हुनुहुन्छ जसले हामी जस्ता मान्छेहरूको दुःखलाई साराका सारा मानिससँग साटिदिनुहुन्छ, बाँडिदिनुहुन्छ। सहानुभूतिले पनि अलिकति मन हलुङ्गो हुँदो रहेछ। म सुनाउँछु मेरो कथा। यसरी सुनिसँगको सम्बन्धको साथसाथै मेरो आफ्नो जिन्दगीको गोरेटो निर्माण गर्नु त्यत्तिकै चुनौती थियो। न म जापानको लागि सफल भए, न म अस्ट्रेलियाको लागि सफल भए। सुनीलाई फोन गर्थे, म कोसिस गर्दैछु भन्थे। उसको माया त्यत्तिकै थियो, उसको मायामा कुनै कमी थिएन डियर कल्याण। ऊ तपाईं सफल हुनुहोस्, तपाईं जानुहोस्, म त छँदैछु भन्थे। माया गर्थे, स्नेह दिन्थे। एकातिर राजनीतिमा लागिसकेको म माओवादी विप्लव समूहको मिटिङ हुँदा म गाउँ पुग्थे। गाउँमा संगठन निर्माण गर्नुपर्ने काम त्यत्तिकै रूपमा गर्नुपर्थ्यो। यता काठमाडौँ आउँदाको जिन्दगानी आफ्नै थियो, समस्याहरू आफ्नै थिए डियर कल्याण। यसरी दिनहरू गुजारिरहे, दिनहरू गुज्रदै गए। एक दिनको कुरा हो डियर कल्याण, सुनीले अचानक फोन गरी। त्यति बेला हाम्रो काठमाडौँ आउने कुरा भयो, काठमाडौँमै भेट्ने कुरा भयो। मैले भने बेलुका यहीँ बस्ने गरेर आउन भने। उसले हुन्छ भने र विक्रम सम्वत 2075 साल भदौमा ऊ आई। यही भदौको कुरा गर्छु म। पुरानो बस पार्कमा म उसलाई लिन गएँ, ऊ त्यहीँ ओर्ली। तर त्यो दिन अचानक मेरो कोठामा दिदीहरू आउनुभयो। मैले सबै कुरा अवगत गराएँ। त्यसपछि हामी त्यहाँबाट सुन्धारा गयौं। सुन्धारामा खाजा खायौं।
मैले आज यहीँ बसौँ भने उसले हुन्छ भने। त्यसपछि हामी सुन्धाराको गेस्ट हाउस गयौँ। भोलि बिहान 10:30 बजे स्कुलमा पुग्नुपर्ने उसलाई। बिहानै मलाई फेरि निस्कनु पर्थ्यो। म उसलाई सुन्धाराको गेस्ट हाउसमा राखेर फेरि कोठामा आएँ। दिदीहरूसँग काम छ भनेर म त्यहाँबाट सुन्धारा गएँ। त्यो रातभरि हामीले मायाका कुरा गर्यौं, भावनाका कुरा गर्यौं, जिन्दगानीका कुरा गर्यौं। मन लागेको खायौं, एकअर्कोमा समर्पित भयौं। डियर कल्याण, कतिखेर बिहान बित्यो पत्तै हुँदो रहेनछ। प्रेममा समय बितेको पत्तै हुँदो रहेनछ। प्रेममा 1 वर्षको यात्रा पनि 1 दिनको जस्तो लाग्दो रहेछ। तर बिछोडमा 1 दिनको बिछोड पनि वर्षौं वर्ष जस्तो लाग्दो रहेछ। कति कठिन हुन्छ प्रेम र धोकामा यो जिन्दगी। म सुनाउँछु आज मेरो कथा। हामी बिहानै नुहाई धुवाई गरेर सुन्धाराबाट निस्क्यौं। 9:30 बजे उसलाई सुकुटी पुग्नुपर्ने। बिहानैमा हतार हतार उसलाई लिएर पुरानो बस पार्क गएर बसमा राखेर पठाए। उस समयमै स्कुल पुगेर फोन गरी म समयमै आइपुगेको छु भने। अर्को दिन मेरो फेरि पार्टीको मिटिङ थियो। आफ्नो गाविसको अध्यक्षको नाताले म फेरि गाउँ गएँ। गाउँमा सबै काम सकाएर फेरि काठमाडौँ फर्के। सुनिलाई भेट्ने अवसरै पाएन। यसरी मेरा दिनहरू बित्दै गए। डियर कल्याण, जीवनको संघर्षको पाटोमा म यता हुन्छ कि उता हुन्छ कि भनेर धाउँदै गए। उसको माया मेरो लागि जीवनको वरदान थियो। ऊ पनि माया गर्थे। जब मैले हरेक कोसिस गरेर, अर्थात् नागरिकतामा स्पेलिङ चेन्ज समेत गरेर, राजनीतिक पार्टीका मान्छेहरूको सहारा लिएर मैले सारा गरेपछि पनि मेरो काम सफल भइरहेको थिएन। जापानबाट पनि, अस्ट्रेलियाबाट पनि, कतैबाट पनि मेरो काम नभइरहेको बेला सुनिले फोन गर्थे। म भन्थे कोसिस गरिरहेको छु, चिन्ता नगर भन्थे। हुन्छ मिलाउनु, चिन्ता नगर्नु, म छु नि तपाईको साथमा भन्थे। जब जब मायालु मनहरू आफूतिर रूपान्तरण हुन्छन्, जब जब मायालु मनहरू आफ्नै बनेर आउँछन्, तब सारा चीज सहज लाग्छ। यो कठिन जिन्दगी पनि सरल जस्तो लाग्थ्यो जब उसले फोन गर्थे, जब उसँग कुरा गर्थे। डियर कल्याण, जब उसलाई भेट्थे तब गर्मीको दोपहरमा चौतारीमा बसेर शीतल हावामा रमाइरहे जस्तो लाग्थ्यो। जब उसको आवाज सुन्थे तिर्खाएको बेला सङ्लो पानी पिए जस्तो लाग्थ्यो। कति ठूलो विश्वास छ, कति ठूलो शक्ति छ मायामा। उसको आवाज सुन्न म तडपिन्थे। घण्टौंसम्म कुरा गर्थे, सम्झाउँथे। सब चीज ठिक थियो। जब म थकित भएर म कोसिस गरिरहेको छु भन्थे, तब ऊ चिन्ता नगर, आफ्नो लक्ष्यमा हिँड्दै जाऊ भन्थे। मलाई खुसी लाग्थ्यो। र ती दिनहरूमा मैले भन्थे, 2 वर्षदेखि तिमी पर्ख, म 2 वर्षमा आफ्नो सब चीज मिलाउँछु, तिमी 2 वर्षसम्म कतै विवाह नगर भन्थे। उसले हुन्छ भन्थे। तर मलाई जातको कारणले डर लाग्थ्यो। डियर कल्याण, जब उसले दिदीको कुरा सुनाएकी थिए त्यो दिनदेखि म जसङ्ग हुन्थे। मैले आफ्नो सबै कुरा उसलाई भन्नुपर्ने हो, किन भन्न सकिरहेको छैन। फेरि अर्को मन भन्थे, ले सोच्थ्यो भन्नु के जरुरी छ, उसलाई पनि त थाहा होला। मेरो ठाउँ, मेरो परिवेश, मेरा साथीहरू उसका साथी छन्, सबै कुरा थाहा होला। यस्तै दोसाँधमा चलिरहेको मायामा उसले सब चीज मेरो लागि सुम्पिसकेपछि म फेरि पुनरावृत्त भएर आफ्नो कुरा दोहोऱ्याउन चाहिन। डियर कल्याण,
तर समय घर्कदै जाँदा मबाट हुने कुराहरू साराका सारा मिलाउँदै जाँदा मेरो जीवनमा आएको यो चोटले म आज मर्माही छु डियर कल्याण। म आज तपाईलाई सुनाउँछु। डियर कल्याण, यो जिन्दगीमा अलग अलग बाटोहरू छन्। अलग बाटोलाई जोड्ने दो बाटोहरू पनि छन्। सँगै हिँड्न चाहनेले दो बाटो छान्न जान्नु पर्दो रहेछ। बाटो एउटै भएर के गर्नु, हिँडेको समय फरक परेपछि भेटै नहुँदो रहेछ यो जिन्दगानीमा। म सुनाउँछु मेरो जीवनको कथा डियर कल्याण। विक्रम सम्वत 2075 साल माघ महिनाको 25 गते, अर्थात् यही गएको 25 गते सुनि मेरो डेरामा आई। हामी त्यही बस्यौं। मैले उसलाई शनिबार बेलुकातिर पुरानो बस पार्क लगेर बस चढाए। त्यति बेला उसले भनेकी थिए मेरो घरमा विवाहको लागि केटाको कुरा चलिरहेको छ। मैले सुमीलाई त्यो दिन भने, यदि तिमीले विवाह गर्यौ भने म त मर्छु। म के को लागि बाँच्छु? म तिमीलाई त्यति माया गर्छु। आखिर यो माया दोहोरो हो, मेरो मात्र त होइन। हो भने भन त। उसले होइन, मैले पनि माया गर्छु, त्यही भएर त यहाँ आएकी पनि। त्यही विषयमा धेरै कुरा चल्यो। म रोए। उसले मलाई सम्झाए। यति ठूलो राजनीति पार्टीमा लागेको मान्छे अहिले फेरि अर्को कुन चाहिँ पार्टीमा लाग्नु भएको छ। यस्तो राजनीति गर्ने मान्छेले यति कमजोर मन गराउनु हुँदैन भने। म विप्लव माओवादीमा लागेको कुरा उसलाई थाहा थियो, तर त्योभन्दा पहिले गाउँमा म माओवादी पार्टीसँग आबद्ध थिए। पछि यता आएको कुरा उसलाई थाहा थियो र पार्टीको तर्फबाट गाउँको अध्यक्ष भएको कुरा पनि थाहा थियो। सब चिज थाहा पाएर पनि उसले मलाई माया गरेकी थिए। मलाई लाग्थ्यो उसको माया साँचो छ। त्यो दिन ऊ घर गए। घर गएपछि उसले यही गएको माघ महिनाको 26 गते मलाई फोन गरी घरमा बिहेको कुरा चलिरहेको छ। म तपाईलाई सबै कुरा भन्छु। यदि मेरो विवाह भइहाल्यो भने तपाईले माइन्ड नगर्नुहोला भने। मैले फोनमै भने, केही समय रुक, म बाहिरको लागि मिलाउँदैछु। म असफल भए मलाई माफ गरिदिऊ। मलाई 2 वर्ष समय दिऊ, म सब मिलाउँछु भने। तर भनेको जस्तो हुँदो रहेनछ डियर कल्याण। 26 गते कुरा भयो, माघको 27-28 कुरा हुँदै गयो। तर माघको पहिलो हप्ता सुरु हुँदै, अर्थात् माघ 3 गते बिहानै फोन गरे। उसको फोन उठेन डियर कल्याण। त्योभन्दा अघिल्लो दिन उसले मलाई फोनमै भनेकी थिए मैले भागौं भनेर भन्दा उसले फोनमा भनेकी थिए मेरो दिदीले पानी नचल्ने जहाजसँग विवाह गरेपछि यदि तैले पनि यसै गरेर भागेर गइस् भने दिदी जस्तै हामी बुबा आमा सदाको लागि संसार त्याग्नेछौं भनेको बेला मैले रुँदै कसम खाएकी थिए। मैले जस्तो केटा भए पनि घरमा तपाईसँग ल्याएर भेटाउँछु भनेकी थिए। त्यसैले म भाग्न मिल्दैन भने। ढेरकल्या दुःख सुख गरौँला, तिमीले घर छोडेर हिँड भन्दा उसले त्यस्तो जवाब दिए। त्यसपछि फागुन 3 गते बिहानै फोन गरेको उठेन।
भोलिपल्ट फोन गरे उठेन, पर्सिपल्ट फोन गरे उठेन, 50 पटक फोन गरे उठेन। त्यसपछि फेरि मैले फेसबुकबाट उसलाई सम्पर्क गरे। केटा खोजिदिनु भयो मलाई मेरो परिवारले। केटा इन्जिनियर छ, सरकारी जागिर छ केटाको, केटा राम्रो छ, मेरो परिवारले खोजिदिएको केटा। अब म केही गर्न सक्दैन, त्यसैले कृपया मलाई छोडिदिनुहोस्। मैले तपाईलाई नराम्रो गर्न खोजेको होइन, मेरो परिस्थिति यस्तै भयो। उसले त्यही भनी डियर कल्याण। त्यसपछि उसले अर्को दिन फोन गर्छु भनेको, उसको फोन आएन। त्यसपछि मैले उसलाई फोन गर्दा मेरो फोन ब्लक थियो डियर कल्याण। त्यसपछि म हतार फेसबुक चलाउन थाले। फेसबुक पनि ब्लक छ। इमेल, इन्टरनेट, कुनै पनि सोशल मिडियाबाट मसँग कनेक्सन हुन नसक्ने अवस्था भएपछि म राजनीति गर्ने मान्छे। मैले उसको दाइलाई फोन गरेँ, तर दाइले डिप्लोमेटिक हिसाबले म बुझेर कुरा गर्छु भन्नुभयो। म पर्खिरहे, तर कुरै हुन सकेन। लाख कोसिस गरेपछि अन्त्यमा सुनिले नै आफ्नो बाटो हिँड्दा हुन्छ, मलाई धेरै दुःख नदिनु भनेर फोन गरेपछि उसले कतैबाट मलाई यसो भनेपछि म बर्बाद भए डियर कल्याण। जब मेरो लागि सारा ढोका बन्द भयो, अब मसँग नआउनु भनेर जब उसले फोन राखी डियर कल्याण, त्यसपछि आफू उभिएको धरती भासिए जस्तो लाग्यो। म काँप्न थाले। त्यसपछि म काँप्दै उसको दाइलाई फोन गरेको, दाइको फोन पनि ब्लक थियो। मैले साराका सारा कोसिस गरिरहेको छु आजसम्म, उसका सबै कुराहरू ब्लक छन् डियर कल्याण। उसले विवाह गर्दैछ भन्ने कुरा मैले सुनेपछि म मर्नको लागि लाख कोसिस गरिरहेको छु यतिखेर, तर सकिरहेको छैन। जलझली तपाईँ याद आइरहनुहुन्छ डियर कल्याण, त्यसैले मैले लेखिरहेको छु मेरो कथा। यदि तपाईँले यो कथा प्रसारण गरिदिनु भएन भने सायद म यो जिन्दगीमा जिउँदो रहँदैन होला। मलाई यतिखेर तपाईँको सहारा चाहिएको छ डियर कल्याण। म तपाईँलाई बाँट्न चाहन्छु मेरा दुःखहरू। सुनि, तिमीले त्यसो भनेपछि म त मरे जस्तो भएको छु। मेरो के गल्ती थियो? तिमीले किन मेरो मायालाई लत्यायौ? तिमीले धनी देखेर विवाह गर्यौ। म गरीब भएर मलाई हेला गर्यौ। म दलित भएर तिमीले मलाई हेला गर्यौ। के धनीको भाग्यमा मात्रै हुन्छ माया? के धनीले मात्र माया गर्ने चलन छ? के मायाको भन्ने कुरा धनीहरूको लागि मात्र हो? सुनि, मलाई जवाब देऊ। के गरीबको लागि माया छैन? के गरीबलाई माया गर्ने अधिकार छैन? के गरीबसँग माया हुँदैन? आज म तिमीसँग मायाको भीख मागिरहेको छु। मेरो के अपराध थियो? मैले विदेश जानको लागि लाख कोसिस गरेँ, मैले सकिनँ। म जहाँ जन्मे त्यही मेरो जात हो। जात फलानु हुनु मेरो दोष होइन। म जसको गर्भमा जन्मे त्यही मेरो जात हो। मैले के अपराध गरेँ? दो बाटोमा ल्याएर छोडिदियो तिमीले। आफ्नो बाटो हिँड्नु, अब मलाई फोन नगर्नु भनेर तिमीले सारा कुरा ब्लक गरिदियो मेरो लागि। म एक्लो छु, बेसहारा छु, रातभरि रुन्छु। एकातिर पार्टी पनि अर्धभूमिगत अवस्थामा छ, म लुकेर हिँड्नु पर्ने अवस्था छ। अर्कोतिर मलाई तिमीले जिउँदै खाल्टोमा पुरिदियो। गरीब सम्झेर तिमीले मलाई हेला गरेको मलाई थाहा छ। सुनि, फेरि पनि प्रश्न गर्छु, के प्रेम धनीका लागि मात्र हो? के प्रेम धनीहरूले मात्र गर्ने कुरा हो? हामी जस्ता गरीबहरूको भाग्यमा प्रेम लेखेको हुँदैन? मलाई जवाफ देऊ। मलाई एकपटक फोन गर र भनिदेऊ। यही कुराको जवाफ देऊ। म अझै पनि तिम्रो फोनको प्रतीक्षामा छु। मलाई फोन गर एकपटक।